नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाखुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएकी एकजना स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रीति आत्रेय। प्रीतिजी, तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्कार। प्रीतिजी, आजभोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ? अहिले म लेखन कार्यमै व्यस्त छु। हजुर। भर्खरै हजुर चाहिँ परदेशबाट घर देश फर्किनु भएको छ। हजुर। अनि यसै क्रममा साहित्यिक भेटघाट अनि साहित्यिक माहौलमा चाहिँ तपाईँ अझ बढी घुलमिल हुनुहुन्छ। हजुर हजुर। तपाईको साहित्यिक यात्रालाई चाहिँ अहिले कसरी स्मरण गर्न चाहनुहुन्छ? म चाहिँ खास मेरो बुवा पनि साहित्यकार हुनुहुन्थ्यो। अनि बुवाबाटै प्रेरणा पाएको मैले लेख्नको लागि। सानोमा पनि लेख्थेँ, बुवासँग कार्यक्रमहरूमा, लेखनाथ साहित्य सदनहरूमा बुवाको हात समातेर जान्थेँ। त्यहाँ मोतीराम जयन्तीको कार्यक्रमहरू, धेरैजना साहित्यकारहरूको कार्यक्रमहरू हुन्थ्यो। अनि बुवाले पनि हामीलाई यसरी यसरी लेख भनेर सिकाउनुहुन्थ्यो। हामी त्यही अनुसार अनुसरण गरेर लेख्थ्यौँ। अनि गर्दा गर्दै नि बिचमा चाहिँ म अरू कुराहरूमा भुलिएँ भनौँ न। गृहस्थमा प्रवेश भएसँगै पढाइमा भन्छ त्यति टाइम दिन पाइनँ। अनि पछि चाहिँ म चाहिँ अब लेखनमा मेरो राशिफल पनि लेख्ने भएको लेख्छु। त्यसमा पनि अब कहिलेकाहीँ लेखहरू पनि लेख्ने गर्छु। अनि गर्दा गर्दै अनि पछि अब चाहिँ अनि मैले जब केटाकेटीको लागि त्यति धेरै टाइम दिनु परेन, अब मैले चाहिँ मेरो लागि भनेर अनि म पूर्णतया आफूलाई चाहिँ मैले साहित्यमा लेख्न, त्यसमा आफूलाई ढाल्न खोजेँ। अनि अहिले म एउटा पुस्तक प्रकाशन गर्ने तयारीमा छु। अहिले मिल्यो भने अहिले गर्ने भने त्यसै। हजुर, समयमा अब अहिले नै अब कुरा निकालिहाल्नु भयो। त्यसैले एउटा गद्य सङ्ग्रह निकाल्ने तयारीमा छु। हजुर, अब कहिलेसम्म हुन्छ थाहा छैन। अब तपाईँ चाहिँ भारतको बनारसमा जन्मिनु भयो। तपाईँको पुर्ख्यौली थलो चाहिँ गुल्मी। अनि तपाईँ कपिलवस्तुको यहाँ चाहिँ तौलियामा चाहिँ बस्नुभयो तपाईँ केही समय? तौलियामा पनि बस्यौँ केही समय। हामी काठमाडौँमै बस्यौँ। काठमाडौँ वाल्मिकी क्याम्पसमा प्राध्यापन गर्नुहुन्थ्यो। त्यसले गर्दा हामी उतै बस्यौँ, उतै नै पढ्यौँ। अनि आउने जाने गर्थ्यौँ। तपाईँको साहित्यिक यात्रा चाहिँ कुन समयदेखि सुरु भयो त? अहिले अनवरत रूपमा लागेको चाहिँ हालसालै 2-3 वर्ष भयो। पहिला पनि फाटोफुटो लेख्थेँ, पत्रिकाहरूमा आउँथ्यो लेखहरू, यताउति सबै आउँथ्यो। अनि बिचमा चाहिँ के अरे मैले भनिहालेँ नि। अनि घर परिवारलाई समय दिनु पऱ्यो, यताउति सबै गर्दाखेरि साहित्यमा लाग्नलाई चाहिँ हजुरको हुन्छ एकान्त समय चाहिन्छ। अब भिज्दै गइसकेपछि हजुरको जहाँ गए पनि, जता बस्दै गए पनि फुरिहाल्छ। लेखौँ लाग्छ। जतिखेर पनि जस्तो मान्छेलाई बजारमा गयो भने केही पनि खाउँ कसैलाई के गरौँ भन्ने लाग्छ नि। जब आफूलाई यसको रस पसिसकेपछि चाहिँ लेखौँ के भने लेखिहालौँ न भन्ने त्यस्तो भावना आउँदो रहेछ। त्यस्तो हुन थालेको चाहिँ मलाई 4-5 वर्ष भयो। निकै मिठो। 4 वर्ष भयो। प्रीतिजीको चाहिँ मुखारबिन्दबाट एउटा सृजना सुनाउ न। हजुर, हस्। मैले चाहिँ कविता, हजुर, मैले गीतहरू पनि लेखेकै छु। अब कुरा निस्किहाल्नु भयो। अनि गीत पनि मैले 2075 सालमा आफ्नो त मन छ माइती घरतिर भनेर पहिला मैले त्यसलाई चाहिँ कविता भनेर लेखेको थिएँ। अनि पछि गीत मेरो दिदीले पनि तिजको गीत निकाल्नु भएको थियो। आफै बनाले के अरे लेखेको निकाल्नु भएको थियो। अनि मैले पनि निकाल्न मिल्छ कि होला, विचार गरौँ न त भनेर भने 2-4 जनालाई सुनाएँ। राम्रो छ, निकाल्नुहोस् भनेर मैले पनि निकालेँ। त्यो चाहिँ युट्युबमा आइसकेको छ। हजुर, अहिले चाहिँ म हजुरलाई कविता सुनाउँछु। हजुर, हस्। कविताको शीर्षक म भन्छु है हजुरलाई। प्रीतिजीका थुप्रै कविता, गजल, त्यसै गरी मुक्त गीतहरू रहेका छन्। त्यसैमध्ये केही गीतहरू उहाँले चाहिँ प्रकाशन पनि गरिसक्नु भएको छ, बजारमा पनि ल्याइसक्नु भएको छ। हजुर, मैले चाहिँ यो एउटा भगवानको लागि हामी चाहिँ 2 दिनको पाहुना हौँ, मनुष्यको चला 1 दिन जन्मेपछि मृत्यु हुनुपर्छ भन्ने सिलसिलामा एउटा कविता लेखेको थिएँ। यसको शीर्षक छ पाहुना। अहिले म यही भन्न जाँदैछु। यो चाहिँ यो छन्द कविता हो। यो चाहिँ श्रगविणी छन्दमा लेखेको छु। हजुर, जिन्दगीमा म हुँ पाहुना एउटा, जानु नै पर्छ छोडी धरा एकदा। घट्छ है जिन्दगी सुस्तरी पञ्चमी पाइला सार्छु है जस्तरी। पञ्चमी पाइला सार्छु है जस्तरी।
आज हो भोलि हो खै पला कस्तरी, आज हो भोलि हो खै पला कस्तरी, सूर्य पौषैसरी घट्छ यो त्यस्तरी, मख पर छुम पा को भई दिनदिनै, मख पर छुम पा को भई दिनदिनै, छक्क पर छुम बालो न भई छिनछिनै, छक्क पर छुम बालो न भई छिनछिनै, मखवा छक्क नै पर्नु हो जिन्दगी, मखवा छक्क नै पर्नु हो जिन्दगी, भो तटस्थै भने ढुक्क भो जिन्दगी, भो तटस्थै भने ढुक्क भो जिन्दगी, चोट हो वा खुसी चक्र हो जिन्दगी, चाल बुझ नै सके प्रीति हो जिन्दगी, चाल बुझ नै सके प्रीति हो जिन्दगी, हे प्रभु के भनूं हिम्मतै चाहियो, खप्न सक्ने महु हौसलै चाहियो, भोग यो जिन्दगी को जसै पूर्ण भो, पर्छ फिर नै तसै पाहुना पोम हो, पर्छ फिर नै तसै पाहुना पोम हो, पूर्वजैको यहाँ मान राख्नै छ है, देव पितृ गुरु ऋण तिर्नै छ है, पूर्वजैको यहाँ मान राख्नै छ है, देव पितृ गुरु ऋण तिर्नै छ है, कोखको मातृको राष्ट्रको भार यो पूर्ण गर्नै छ हे, साथ देऊ प्रभु पूर्ण गर्नै छ है, साथ देऊ प्रभु, जिन्दगी सार्थकै पार्नु पर्ने छ यो, ज्यान यो बुझ्न खै नै खेर आधै गयो, जिन्दगी सार्थकै पार्नु पर्ने छ यो, ज्यान यो बुझ्न नै खेर आधै गयो, भोग यो जिन्दगीले पला पर्खिए, गर्छु पूर्णै सबै मै दिलो ज्यानले, भोग यो जिन्दगीले पला पर्खिए, गर्छु पूर्णै सबै मै दिलो ज्यानले, भो भयो गन्थनै आजको यति नै, भोर देखेँ भने भेटुला भोलि नै, छैन ठेगान यो जिन्दगीको यहाँ, पाहुना जस्तरी फिर्नु पर्ने जहाँ, पाहुना जस्तरी फिर्नु पर्ने जहाँ। यही हजुर। कस्तो मिठो गरी लेख्नु भएको। हजुर धन्यवाद। यतिकै बस्दा बस्दै आयो अनि खास चाहिँ मेरो बुवा स्वर्गीय भएपछि चाहिँ मलाई मेरो मनमा यस्तो आयो के अनि त्यही बेला लेखेको त्यतिकै मनमा चाहिँ त्यति बेला हजुर हामी पाहुना हो। हजुर पहिला पहिला चाहिँ यस्तो हुँदो रहेछ कि म्याम कतिपय कुराहरू अरूलाई देख्दाखेरि भन्न सजिलो हुँदो रहेछ, आफूलाई परेपछि चाहिँ गाह्रो हुँदो रहेछ। मलाई बुवाको देखावसानमा चाहिँ साह्रै गाह्रो भयो। अनि मैले चाहिँ बुवाको इच्छा पनि थियो तैँले लेख्नमा कलम चलाउनुपर्छ छोरी, अब तैँले लेख्नुपर्छ गर्नुपर्छ भन्ने। अनि मैले त्यसै अनुसार बुवालाई सम्झिँदै कति कुराहरू लेखेको पनि थिएँ। मैले त रुँदा रुँदै कति कुराहरू लेखेँ अनि त्यसलाई अगाडि बढाउन सकेको छैन। बुवाको बारेमा पनि केही लेखेको थिएँ। अनि लेख्दा लेख्दै अनि मैले यो जीवन दर्शन भन्ने कुराहरू यता समसामयिक कुराहरूको बारेमा पनि लेख्दा लेख्दै यो लेखेको थिएँ मैले। अझ बढी तपाईँ चाहिँ साहित्यमा होमिनुको कारण चाहिँ बुवाको मृत्यु पश्चात अझ तपाईँको मनमा चाहिँ एकदमै कारुणिक शब्दहरू चाहिँ त्यति बेला चाहिँ प्रस्तुत भए। हजुर कारुणिक पहिला पनि मैले लेख्थेँ, बेला बेलामा फाटोफुटो नलेख्ने लेख्थेँ, तर त्यसलाई मैले निरन्तरता दिएको थिइनँ, दिन सकेको पनि थिएन। सायद समयले गराउँछ भन्छ नि जे कुरा पनि होइन। अनि मलाई चाहिँ त्यस्तो लागेको थियो गर्छु भन्दा भन्दै अनि म गर्दै थिएँ। अनि त्यसपछि अनि मैले बुवाको र मेरो यस्तै कविता लेखनबाटै हाम्रो आदान प्रदान, किन म बाहिर बस्थेँ, बुवा चाहिँ यता नेपालमै होइसिन्थ्यो, उपचारको सिलसिलामा दिल्ली पनि होइसिन्थ्यो। अनि हामीहरूको नेटबाटै बुवा छोरीको
कुराकानी हुन्थ्यो। अनि मैले लेख्थेँ। अनि मैले बुवालाई चाहिँ के गर्ने त, अब आफ्नो घर व्यवहार पनि हेर्नु पर्यो, हामीले छोरीले गर्न सक्ने कुरा के हो, मेरो बुवा कसरी खुसी हुनुहुन्छ त भन्ने भयो। अनि मेरो बुवा साहित्यिक यात्रामा साहित्य उसमा उनी पहिला चाहिँ छन्द कविता चाहिँ म पहिला त्यति हात चलाउँदिनँ थिएँ, गद्यमै लेख्थेँ। मेरो बुवाले छन्द कविता मैले लेखेको देख्न पनि पाउनु भएन। त्यो कुरा चाहिँ मलाई असाध्यै पछुतो लाग्छ, किनभने मैले समय दिन सकिनँ। पहिला केटाकेटीको लागि समय दिएँ यताउति। अनि मलाई बुवाले भन्नुहुन्थ्यो। अनि पछि गर्दा गर्दै लेख्न थालेँ मैले, सायद बुवाको आशीर्वादले पनि होला। अहिले चाहिँ यस्तो राम्रो मुक्त कविता लेख्ने सक्ने भइसक्नु भयो। हजुर, मलाई बुवाले चाहिँ मलाई आफैलाई विश्वास थिएन मैले छन्द कविता पनि लेख्छु सक्छु गर्छु भने। मलाई बुवाले चाहिँ होइन तैँले आफूले आफूलाई चिनेकी छैनस्, लेख्नुपर्छ गर्नुपर्छ, गर्दै गएपछि हुन्छ भन्नुभयो। अनि मलाई देवी नेपाल सर हुनुहुन्छ यहाँ एकाडेमीमा, उहाँले पनि छन्द कवितामा आउनुपर्छ भनेर भन्नुभयो। त्यसपछि मलाई झन् त्यो कार्यक्रम गर्नुभएको थियो कि अनलाइनबाट छन्द कविता गएँ। त्यसपछि मलाई झन् प्रोत्साहन मिल्यो गर्नुपर्छ भनेर। उहाँले पनि तपाईँले किन सक्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले दिदीसँग पनि सोधेँ, यताउति गरेपछि अनि मैले आफूलाई छन्दमा झन् रमाइलो लाग्यो मलाई। गद्यमा त लेख्थेँ मैले, गद्यमा त मेरो अब लगभग पहिलेदेखि नै लेख्थेँ, एउटा पुस्तकै अब आउने सुरुमा छ। त्यसपछि छन्द पहिला चाहिँ मेरो बुवाको सपना पनि थियो, त्यो बुवाकै अगाडि बुवाको देहावसान हुनु अगाडि नै बुवालाई टक्र्याउँ भन्ने मेरो सोचाइ थियो, तर त्यो पुरा हुन सकेन। त्यसैले मैले मेरो चाहिँ अब सबैभन्दा पहिलो चाहिँ म त्यसैलाई नै निकाल्छु, त्यसपछि बाँकी अरू गरौँला भनेर मेरो थुप्रै जम्मा भइरहेका छन्। मैले छाप्न चाहिँ अझै पाएको छैन। त्यसलाई चाहिँ प्रकाशन गर्ने सोचमा हुनुहुन्छ? हजुर हजुर। त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु हजुर कार्यक्रम मार्फत। प्रीतिजी, धेरैले भन्नुहुन्छ यो छन्दमा कविता लेखिरहँदाखेरि है यो चाहिँ हामी स्वतन्त्र रूपमा स्वतस्फूर्त रूपमा चाहिँ हाम्रो भावनाहरू छन्दले समेट्न सक्दैन, धेरैले भनेको सुनिन्छ है। अनि छन्दमा एउटा छुट्टै किसिमको माधुर्यता पनि हुन्छ, त्यसले चाहिँ एउटा हाम्रो कला संस्कृति सँगसँगै त्यसै जुन छन्दविहीन कविताले समेट्न सक्दैन भन्न खोजेको होइन, तर छन्दमा चाहिँ छुट्टै माधुर्यता हुने गर्दछ। तपाईँको विचारमा छन्द कविता भनेको के हो त? यस्तो छन्दमा चाहिँ त्यसमा सुरहरू हुन्छ कि त्यसको त्यो लय तालहरू जुन गणहरू हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यसले त्यो अझै मधुरता थप्छ कि। हाम्रो गद्य कविता त हामीले लेख्छौँ, हुन त गद्य कविता लेख्न पनि गाह्रो त छैन। गद्यम कवि नाम निकषम वदन्ती भनेर मागले नै भन्नुभएको छ। गद्य लेख्न झन् गाह्रो हुन्छ, किनभने त्यसको कुनै नियम हुँदैन। अनि कति लेख्ने भन्ने हुँदैन। अब आफै मिलाएर गर्नुपर्ने कति भन्ने हुँदैन, त्यसमा पनि झन् गाह्रो हुन्छ भनेर हुन्छ। देख्दाखेरि मान्छेलाई गद्य कविता लेख्न कति सजिलो कति छ भन्ने जस्तो हुन्छ, त्यो पनि होइन। सबै कुराहरू मिलाएर गर्नुपर्ने हुन्छ। छन्दमा चाहिँ हाम्रो पहिलेदेखि नै यो छन्दमा यति नियम, यति गण, यति अक्षरहरू भन्ने हुन्छ, हामीले त्यसै भित्रमा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यसरी बनाइएको हुन्छ कि कविता लेखिरहँदाखेरि नमिल्ने पनि हुन्छ, शब्दहरू खोज्न कठिन पनि हुने गर्छ। त्यसको लागि त्यहीबाट त साधना गर्ने भनेको त्यसरी त मान्छेले कतिजना लेख्छन्, कतिजनाले गर्छन् समयमा पुस्तक निकाल्न टाइम लाग्ने, त्यसैले नि लेख्न कसैलाई 1 2 3 4 दिन हजुर अभ्यास चाहिन्छ। अब त्यसको लागि महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि कुञ्चिनी खण्डकाव्य एकै दिनमा लेख्ने, एकैचोटि त भएको होइन नि, उहाँले कति पछि लेख्दै भएको होइन। अब कसैको चाहिँ अब के भन्छ गड गिफ्टेड भन्ने पनि हुन्छ, कसैले समय दिनु, सबै कुरा हुन त म आफै नै राशिफल लेख्छु। अब हुन त मान्छेले भन्दाखेरि यस्तो उस्तो भनेर भन्छन्, म अब लेख्ने भएको कसैको त्यो समय आउनु पर्दो रहेछ कि। समयले आएपछि बृहस्पतिको प्रभाव पर्छ, त्यो आफूले गर्ने मङ्गलको धेरै कुराको प्रभाव पर्छ, राशिमाहरू पनि। अनि गर्दै गएपछि अनि लेख्ने त्यो आफूमा भर पर्ने कुरा हो, कसरी गर्ने भन्ने कुरा। हजुर अवश्य पनि हामीले चाहिँ कार्यक्रममा रहिरहँदा तपाईँसँग मिठा कुराकानी गरिरहँदा तपाईँको बारेमा मैले अझ धेरै भन्न बाँकी नै छ। तपाईँ चाहिँ राशिफल लेख्ने पहिलो नारी हुनुहुन्छ नेपालको है। अङ्ग्रेजीमा पनि लेख्नुहुन्छ, तपाईँले नेपालीमा पनि लेख्नुहुन्छ है। त्यसै गरी तपाईँ चाहिँ दुईटा विषयमा, एउटामा चाहिँ स्नाकोत्तर गर्नुभएको छ संस्कृतमा, त्यसै गरी तपाईँ चाहिँ अङ्ग्रेजीमा चाहिँ अङ्ग्रेजी साहित्यमा हजुर तपाईले चाहिँ स्नातक गरिसक्नु भएको छ। हजुर संस्कृतको हजुर म अङ्ग्रेजीमा पनि लेख्छु, कविताहरू लेख्छु, अङ्ग्रेजी हिन्दीमा पनि लेख्छु। अङ्ग्रेजीको त्यसै गरी तपाईले चारवटै भाषामा साहित्य सृजना गर्नुहुन्छ। हजुर संस्कृतको पनि विद्वत व्यक्तित्व हुनुहुन्छ, त्यसै गरी सबै भाषामा चाहिँ तपाईँ पोख्त हुनुहुन्छ, सँगसँगै साहित्य पनि लेख्नुहुन्छ। हजुर यसरी चिनाएँ मैले। त्यसै गरी जुन यसरी तपाईँको कुरा गरिरहँदाखेरि तपाईँले चाहिँ अब केही समयपछि तपाईँको पुस्तक पनि हामीले अवश्य पनि पढ्न पाउँछौँ। हजुर
तपाईको पिता चाहिँ एउटा विद्वान व्यक्तित्व हुनुहुन्थ्यो, ठुलो साहित्यकार हुनुहुन्थ्यो है। हामी चाहिँ गर्वका साथ भन्नुपर्ने हुन्छ उहाँले चाहिँ 40वटा भन्दा धेरै पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ विष्णुराज आत्रेयज्यूले है। उहाँलाई चाहिँ हामीले उहाँ नभए तापनि उहाँले चाहिँ हामीले कार्यक्रम मार्फत सम्झिनै पर्ने हुन्छ। प्रीतिजी जुन हामी चाहिँ यसरी साहित्यिक भलाकुसारी गरिरहँदाखेरि नेपाली साहित्यलाई चाहिँ अहिले नेपाली साहित्यलाई तपाईँ चाहिँ बाहिर बसिरहँदा पनि कसरी निहाल्नु भएको छ त? हजुर, अहिले चाहिँ अहिले मैले निहालिराख्दाखेरि अहिले यो कोरोनाको बेलामा चाहिँ धेरैजना साहित्यकारहरू भन्नाले धेरैजनाहरू कार्यक्रमहरू पनि भयो अनलाइन हुँदा धेरैजनाहरू देखेँ। अहिले धेरै त्यसबाट धेरैजनाहरू आउनुभएको छ। म पनि त्यसैबाट अलिअलि अगाडि पनि परेँ भनौँ न, जस अनलाइनहरूमा धेरैहरूमा भनियो यताउति। अनि अहिले त धेरै व्यापक भएको छ। अलि धेरै शार्दूल विकृत छन्दमा धेरै जसो कविताहरू धेरैजनाले लेख्ने हुनुभएको छ। धेरैजनाहरू छन्दमा लेख्नुहुन्छ, गद्यमा पनि लेख्नुहुन्छ अनि मुक्तकहरू यताउति। अहिले यो सामाजिक सञ्जालले धेरै सजिलो पारेको छ। अब हामीहरू छन त म कम्बोडियामा छु तर मेरो मन चाहिँ सदा सर्वदा नेपालमै छ। म नेपालकै बारेमा लेख्छु। अब मैले नारीकै बारेमा सोध्छु, नारीलाई छोडेको छैन, लेखिरहेको छु। 20 वर्ष भयो मैले राष्ट्रपति लेख्न थालेको होइन। अनि मैले चाहिँ आफू जहाँ गए पनि आफ्नो थलो, आफ्नो संस्कार, संस्कृति चाहिँ बिर्सिनु हुँदैन भन्ने मलाई मेरो बुवाले सिकाउनु भएको, मेरो बुवा आमाले सिकाउनु भएकोले मैले सकेसम्म जहाँ गए पनि आफ्नो लेख्ने धर्म हो हाम्रो चाहिँ। लेखन धर्म, आफ्नो धर्म चाहिँ मैले छोडेको छैन, लेखिरहेको छु। हजुर, जसरी पनि मैले आफ्नो गर्न त अझै गर्न धेरै बाँकी नै छन्। गर्नुपर्ने कुराहरू पढेर गरेर त कहिले पनि सकिँदैन, गर्ने छ गर्दा गर्दै। अब अहिले चाहिँ जति सकेँ मैले चाहिँ अहिले चाहिँ पुरै आफूलाई चाहिँ साहित्यमै हुमेको छु भनौँ न, लेख्नमा थालेको छु, दिएको छु समय। अहिले त यस्तो हुन्छ मेथी पड्काउँदा पड्काउँदै भान्सामा तरकारी पकाउँदा पकाउँदै फुट्छ, त्यस्तो गर्दा चाहिँ मैले कविता लेखेँ कि। अब अहिले मलाई कण्ठ चाहिँ भएन, हुन चाहिँ अब धेरै मैले यहाँ राखेको थिएँ अहिले उसमा। अब यहाँ 81 हजुरले बोलाउनु भयो, मैले सबै सामग्री लिएर आउन पनि पाइनँ। अनि त्यसपछि कहिलेकाहीँ त अब उठ्छु, लेख्छु, तरकारी पकाउँछु भन्दा पनि पकाउँदा पकाउँदै ल यो लेखौँ भन्ने हुन्छ। एक दिन त मेरो पकाउँदा पकाउँदा चिया नै उम्लियो होइन। त्यस्तो भयो। मैले जस रमाइलो जस्तो कि अब आफैलाई पनि। अनि त्यस्तो हुँदो रहेछ जब साहित्यमा डुबिसकेपछि, त्यसको रसपान गरिसकेपछि त्यसले सबै कुरा भुलाइदिन्छ। भुलाइदिन्छ हजुर। आफू यहाँ चाहिँ आफू कहाँ पुगा हुन्छ, लेख्यो यताउति गऱ्यो, गर्दा गर्दै कहिले चाहिँ आफूलाई कल्पनामा, सम्झनामा, रमाइलो कुरामा होइन यहाँ बसेर म कहाँ पुग्या हुन्छु कि, कहाँ कसलाई भेटा हुन्छ, कहाँ पुग्या हुन्छु, बसेर लेख्छु, उड्छु, सबै गर्छु। अनि लेख्दा कहिलेकाहीँ त मलाई होइन किन खानु पनि नपरे पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि। त्यो फुरिरहेको बेलामा हुन्छ नि, बिर्सिन्छ उतिखेर लेख्न सकेन भने त बिर्सिन्छ। अर्कोचोटि गर्दा त्यो ठ्याक्कै त्यो आउँदैन नि, मुड भन्छ नि लेख्ने कुरा। त्यस्तो हुँदो रहेछ। मैले पहिला हाम्रो बुवाले पनि त्यस्तै खानै ढिलो गर्ने, किन होला बुवाले यस्तो टाइम नदिने भन्थे कि। त्यतिखेरसम्म मलाई त्यस्तै राम्रो बुझिसकेको थिएन। अनि अहिले बुझ्दै चाहिँ यस्तो रहेछ, त्यही भएर पो त्यसको बारेमा मैले कविता लेखेको छु। मन गुनेका कविहरू भनेर मैले एउटा छन्द कविता लेखेको थिएँ। याद छ त्यो कविता? यहाँ छ मसँग। हजुर, मिल्छ भने सुनाउ न त। हजुर हस्। मैले अनि अहिले धेरै जसो मान्छेहरू सामाजिक सञ्जालमै व्याप्त भयो नि त अहिले यो कोरोना भएपछि 2-3 वर्ष। अनि जे पनि सामाजिक सञ्जाल नहेरेर नहुने, जे पनि त्यसैको बारेमा मैले एउटा कविता लेखेको थिएँ। हजुर। कविताले चाहिँ यो साहित्यको कुनै पनि विधाले मान्छेहरूलाई मोहित पार्ने गर्दछ, आकर्षित पार्ने गर्दछ, जसमा हामी भुलिसकेपछि त्यसमा चाहिँ डुबुल्की मारिरहन्छौँ, त्यसका रसमा हामी चाहिँ झुम्मिरहन्छौँ। हजुर, मैले त्यसैको बारेमा अनि यसरी त्यसलाई त्यही कविहरूको बारेमा सबै कविहरूलाई उद्धृत गरेर, कविहरूलाई डेडिकेट गरेर मैले यहाँ एउटा कविता लेखेको छु। अवश्य हजुर भन्नु है। हजुर हजुर। यसको शीर्षक छ मन गुनेका कविहरू। मिठो। हजुर, यो चाहिँ मैले शिखरिणी छन्दमा लेखेकी छु। हजुर। यो चाहिँ अहिले यो अमेरिकामा यो 251 कविहरूको सङ्ग्रह निकाल्ने भनेर भने मातृभाषा संरक्षण समूह अमेरिकाले भन्नुभएको थियो। त्यो बेला मैले यो कविता दिएको थिएँ। सायद त्यसमा खै प्रकाशन गरिसक्नु भयो, गर्नुभएको छैन, मैले खबर अझै पाएको छैन। सायद भयो कि, त्यसैको लागि मैले पठाएको थिएँ यो कविता। हजुर। घरै होस् बाटै होस् मन गुनेका कविहरू,
कविताको शीर्षक भने है मैले मन मन गुनेका कविहरू। हजुर, घरै होस् बाटै होस् मन मन गुनेका कविहरू, जता होस् जस्तै होस् छिन छिन कथेका खुरु खुरु, बरु भोकै एकै छिन फरक पर्दैन बिचरा, नलेखी केही शब्दै कवि मन त मान्दैन निबरा, नलेखी केही शब्दै कवि मन त मान्दैन निबरा, बसी उठ्दैनन् यी हतपत गरी झट्ट कविता, यिनी लेख्दै हुन्छन् तन मन दिई काव्य सरिता, कथी सारा ताना दिन दिन गरी ढुक्क मनका, छिनी कामै आफ्ना जमघट हुने पूर्ण घरका, छिनी कामै आफ्ना जमघट हुने पूर्ण घरका, गरी विश्रामै फगत अनि भुल्छन् वरिपरि, बुझी सञ्जालैमा खबर अनि सामाजिक बनी, सबै थाहा पाई गतिविधि जसै फेसबुकका, तसै लेख्नै पर्ने सरस गतिले भाव मनका, तसै लेख्नै पर्ने सरस गतिले भाव मनका, जुनै बेला होस् केही विचलित नभई धैर्य बटुली, गुनी हाल्छन् पोख्छन् र दुश्मनका भाव असली, सधैँ राम्रै सोध्छन् जनहित विषय खाली कविता, सधैँ राम्रै सोध्छन् जनहित विषय खाली कविता, रची राम्रा राम्रा सब जन भला काव्य कविता, रची राम्रा राम्रा सब जन भला काव्य कविता, म खाऊँ के लाऊँ दिन दिन कसोरी अघि बढूँ, भनी चिन्तै छैन छ त मन त मात्रै कति रचूँ, मनै लेख्नै खोज्ने जनतन सबैका मन गुनी, नथाक्ने यी कानै जति पनि कुरै गन्थन सुनी, नथाक्ने यी कानै जति पनि कुरै गन्थन सुनी, जति गन्थन सुने पनि जतिहरू गराए पनि कविहरूले लेख्न चाहिँ छोड्दैनन्। कस्तो मिठो गरी लेख्नुभएको भनेर लेखेको। हजुर, तपाईँको यो कवितामा म त चुलुमै डुबेछु त। हजुर प्रीतिजी, हजुर तपाईँले चाहिँ यस्तो मिठो मिठो कविता सृजना गर्नुहुन्छ कि है, मैले कार्यक्रममा चाहिँ 2वटा कविता सुनिसकेँ। त्यसै गरी तपाईँले थुप्रै विधामा कलम चलाउनु भएको छ, थुप्रै विधाका सृजनाहरू हामीलाई चाहिँ अवश्य पनि सुन्न मन छ। हजुर, मैले साइनोमा पनि लेख्छु, साइनोमा पनि म पहिलो नारी नै हो अझैसम्म संस्कृतमा नारी के अरे संस्कृतमा साइनो लेखेको छु, त्यो म सुनाउँछु हजुरलाई। हजुर, छोटोमा सुनाउनु है। संस्कृतमा, हजुर संस्कृतको चाहिँ म सुनाउँछु हजुरलाई। साइनो यो नयाँ विधा पनि हो। हजुर, नयाँ विधा। हजुर, धेरैले लेखेको पाइँदैन, यो चाहिँ प्रीतिजीले लेख्नु भएको छ कार्यक्रम स्रष्टा र सृजनामा। उहाँको यो साइनो विधा चाहिँ म चाहिँ संस्कृत साइनो सुनाउँछु, नेपाली संस्कृत दुवै लेख्छु मैले। हजुर, हुन्छ, संस्कृतमा सुनाऊ। हजुर, संस्कृत सुनाउँछु। यो चाहिँ तीन लाइनको हुन्छ। हजुर, यो साइनो चाहिँ एउटा मोटामोटी भनौँ न, साइनो भनेको त्यही त कार्यक्रम हेरेर बस्नुभएका साहित्यिक मनहरूले सिक्न चाहनुभयो। हजुर, 3 लाइनको हुन्छ यो चाहिँ। यो चाहिँ 7, 8, 9 3 लाइनको 24 अक्षरको हुन्छ। 24 अक्षर। हजुर, यसको बारेमा जान्ने इच्छा पनि मैले यसको बारेमा लेख पनि लेखेको छु साइनोको बारेमा। अहिले समय छोटो भन्नुभएको भएर अहिले सुनाउँछु। पहिलो साइनो, यो चाहिँ मेरो संसार न्युजमा प्रकाशित भएको थियो। प्रकाशित पहिलो संस्कृत साइनोकार पनि मै नै भएँ, लेख्ने पनि म नै भएँ। हजुर, सुष्ठुरे तत् सम्बन्धः यत्र स्वार्थो नैव भवेत्,
सुष्ठुरे तत्सम्बन्धः यत्र स्वार्थो नैव भवेत् केवलं स्नेहमेव भवेत् केवलं स्नेहमेव। त्यो चाहिँ सम्बन्धमा स्वार्थ हुनु हुँदैन, माया हुनुपर्छ भन्ने खालको यो चाहिँ अर्को छ। सत्यमेव जयते अनृतम नैव जयते। सत्यमेव जयते अनृतम नैव जयते पुरा कथनम सत्यम ब्रूते पुरा कथनम सत्यम ब्रूते। अब तेस्रो स्वार्थे लिप्ता नेतारः नेत्रौ भूयापि नेत्रान्धः। स्वार्थे लिप्ता नेतारः नेत्रौ भूयापि नेत्रान्धः चित्ते चेतनायार भावः चित्ते चेतनायार भाव। यो चाहिँ नेताको बारेमा थियो। हजुर। अनि यो सुईको बारेमा, कोरोनाको बारेमा, सबै त्यसको बारेमा छ। यो चाहिँ सञ्जाले यत्र तत्र जनाः सूची धारयन्तः। सञ्जाले यत्र तत्र जनाः सूची धारयन्तः अधुनातनी परिवेशः अधुनातनी परिवेशः। अर्को छ अहम नमस्करोमि हे देवादिदेव शम्भो। अहम नमस्करोमि हे देवादिदेव शम्भो सर्वेषां कल्याणं करोतु सर्वेषां कल्याणं करोतु। यो कोरोनाको बेलामा भगवानलाई साइनोमै लेखेर सोच भनेर लेखेर चाहिँ। प्रीतिजी संस्कृतको पनि विद्वान व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ प्रारम्भिक शिक्षा संस्कृतमै गर्नुभयो। उहाँले चाहिँ घरमा पनि संस्कृत भाषामै तपाईँहरू संवाद गर्नुहुन्थ्यो। प्रीतिजीसँग धेरै कुराकानी गर्ने अझ मन थियो। अझ साहित्यको बारेमा तपाईँसँग भलाकुसारी गर्ने धेरै मन थियो। अझै धेरै प्रश्नहरू मनमा गुम्साएर राख्नु परेको छ। प्रीतिजी, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ? हजुर, के भन्नु, सबभन्दा पहिले त यहाँलाई धन्यवाद। हजुरले मलाई यसो समय दिनुभयो मेरो आफ्नो मनमा लागेका भावनाहरूलाई। म के भन्न चाहन्छु भनेदेखि, हुन त अब अहिले नारीहरूलाई पहिले जस्तो त्यस्तो गाह्रो छैन। त्यही पनि कतिपय ठाउँहरूमा उहाँहरूले कतिपय कुराहरू बाध्यताहरू कतिजनालाई हुन्छन्, जसलाई साहित्यमा मन लाग्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ मनका भावनाहरू लेख्नको लागि केही पनि गाह्रो हुँदैन। तपाईँहरूलाई मनमा इच्छा छ, लेख्नु मन छ भने यहाँले आफ्नो मनमा आफ्नो व्यक्तिगत कुराहरूलाई नगुम्साउनु होला। जहाँ हुनुहुन्छ त्यहीँबाट पनि एउटा, अब अहिले त मोबाइलमै छ हातै होइन, कागज कलम त जहाँ पनि भइहाल्छ। मनमा लागेको कुराहरूलाई भावनाहरूलाई उतारिहाल्नु होला। अनि त्यसलाई बेला बेलामा हेर्दै गर्दै गर्नु होला। लेख्ने इच्छा हुनेहरूले गर्नु होला। आफ्नो के अरे इच्छालाई मार्नु हुँदैन, गुम्साउनु हुँदैन। त्यसरी साहित्यमा अगाडि बढ्न सकिन्छ। नजाने भने आफूभन्दा अग्रजहरूसँग, गुरुहरूसँग, आफ्नो जो आफ्नो नजिक छ, नजिकसँग जान्नेहरूसँग सल्लाह सुझावहरू लिन सकिन्छ। त्यही नै भन्न चाहन्छु। अब के भन्नु अरू कुरा। हजुर, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार प्रीति आत्रेज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जयसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।